तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक अमेरिकाले दियो यस्तो चेतावनी, एमसीसीमा नेपाललाई निर्वाचनसम्म कुनै हालतमा पर्खन सक्दैनौ। सरकारलाई नेकपा एमालेको ध्यान आकर्षण पत्रदेखि निस्सासिएर 4 जनाको मृत्यु। अन्तत राप्रपाले पनि भन्यो, लिम्पियाधुरामा सडक निर्माण भइरहँदा सरकार र सत्तारूढ गठबन्धन नबन्नु दुःख र हास्यास्पद अनि रहस्यमय। सीमा विवाद बारे छिमेकी राष्ट्र भारतको पुरानी अडान, समस्यालाई द्विपक्षीय सम्बन्धको आधारमा सम्बोधन गर्न सकिने स्पष्टीकरण, जीबीमा हुन्डीको सफल शल्यक्रिया, जिल्लावासीलाई राहत। नालायक सरकारका कारण विदेशी शक्तिको चपेटामा नेपाल, सबै स्वार्थका नेताहरू। लिपुलेक सडक विस्तारका विषयमा भारतले भन्यो, सीमा समस्या वार्ताबाट समाधान गर्छौं, अहिले हामी बाटो खनिरहन्छौं। प्रचण्ड र माधव कुमार नेपालले घात गरेर काङ्ग्रेसलाई सत्तामा चढाएको प्रदीप कुमार गेवालीको आरोप। चुच्चे नक्सा सार्वजनिक गर्ने बेला जनवादका कारण समर्थन गर्न काङ्ग्रेस बाध्य भएको महेश बस्नेतको दावी। र प्रधानमन्त्री देउबाले समेत लिपुले कालापानीको बारे बोल्दा पनि छाडेर भारतले बाटो खन्न दियो उल्टै चेतावनी, सच्चो भने रोकेर देखाऊ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढेको छ, साथै ओमिक्रोन पनि त्यत्तिकै फैलिँदो क्रममा छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, अनावश्यक रूपमा बाहिर निस्कने काम नगर्नुहोला। यदि खोप लगाउनु भएको छैन भने नजिक रहेको स्वास्थ्य चौकीमा गई खोप पनि लगाउन नभुल्नुहोला। साथै आजबाट सरकारले बुस्टर डोज पनि लगाउने तयारी गरेको छ। यदि तपाईको दुवै डोजको 6 महिना पुगेको छ भने बुस्टर डोज पनि लगाउन नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घात गरेर काङ्ग्रेसको पाउमा सत्ता चढाएको आरोप लगाएका छन्। उनीहरूले सत्ता स्वार्थका लागि नेकपा एमालेलाई घात गरी काङ्ग्रेसको पाउमा सत्ता चढाएको बताएका हुन्। हिजो शनिबार रौतहटको मौलापुर नगरपालिकाको मर्यादापुर आयोजित दलित बस्ती उद्घाटन समारोहमा बोल्दै गेवालीले 2/3 स्थिर सरकार हेर्न नचाहने केही नेता र सर्वोच्च अदालतको मिलिमतोमा ओली सरकार ढालिएको उनको भनाइ छ। गेवालले स्थानीय तहमा नेकपा एमालेको राम्रै पकड रहेको देखेपछि समयमै निर्वाचन गराउने कुरामा आनाकानी भइरहेको बताएका छन्। गठबन्धन सरकार 2059 सालको जसरी कर्मचारी तन्त्रलाई प्रयोग गरी साधन स्रोतको दुरुपयोग गरेर निर्वाचन गराउन लागेको आरोप समेत उनले लगाएका छन्। गेवालले एक साताभित्र सरकारले स्थानीय तहको निर्वाचनको मिति नतोकी आन्दोलनका लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। कार्यक्रममा एमाले स्थायी समिति सदस्य प्रभु शाह लगायतले सम्बोधन गरेका थिए। मौलापुर नगरपालिकाको कुल 3 करोड 46 लाखको लागतमा 11 कट्ठा जग्गा खरिद गरेर 25 वटा घर निर्माण गरी दलित बस्ती निर्माण गरिएको छ। दर्शकबिन त्यसैगरी लिपुलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक बनाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गम्भीर आपत्ति जनाएको छ। राप्रपाका महामन्त्री भुवन पाठकले एक विज्ञप्ति जारी गर्दै सडक निर्माण गरिरहेको विषय सार्वजनिक हुँदा पनि नेपाल सरकार र सत्तारूढ गठबन्धन मौन रहेको भन्दै आलोचना गरेको हो। राप्रपाले सरकार र सत्तारूढ गठबन्धनको मौनतालाई दुःखद र हास्यास्पद अनि रहस्यमय भनेको छ। केही साता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै नेपाली भूमि लिम्पियाधुरामा सडक निर्माण भइरहेको बताएका थिए। मोदी आफैले नेपाली भूमिमा सडक बनेको बताए पनि शेरबहादुर देउबा नेतृत्वको सरकारले भने यस विषयमा केही बोलेको थिएन। राप्रपाले नेपाली भूमि
भूमिमा र भइरहेको हस्तक्षेपका बारेमा भारतसँग कूटनैतिक र राजनैतिक तहमा संवाद गर्न सरकारलाई आग्रह गरेको छ। भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा नेपाल सरकार र सत्तारूढ गठबन्धनको पनि आश्चर्यजनक मौनता दुःखद र हास्यास्पद छ। विज्ञप्तिमा भनिएको छ, नेपाली भूमिमा भइरहेको हस्तक्षेपका बारे नेपाल सरकारले भारतसँग कूटनैतिक र राजनीतिक तहमा संवाद छिटै गरोस्। राप्रपाले भारतसँग वार्ता गरेर लिम्पियाधुरामा अविलम्ब निर्माण कार्य रोक्न र भूमिको रक्षा हुने गरी समाधान निकाल्न माग समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी नेपालसँगको सीमा विवादबारे भारतले पुरानै अडान दोहोऱ्याएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको चुनावी सभालाई सम्बोधन गर्दै लिपुलेखमा 2022सम्म पक्की सडक बनाउने तयारी भएको अभिव्यक्ति दिएपछि फेरि विवाद बढेको थियो। नेपाली भूमि लिपुलेखको बारेमा भारतीय प्रधानमन्त्री मोदीले नै विवादास्पद अभिव्यक्ति दिएपछि त्यसको नेपालमा चर्को विरोध भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्ष दल नेकपा एमाले समेत मोदीको अभिव्यक्तिको विरोध जनाए पनि सरकारको तर्फबाट भने कुनै आधिकारिक धारणा सार्वजनिक भएको छैन। भारतीय दूतावासले पनि हिजो शनिबार प्रेस नोट जारी गर्दै नेपालसँगको सीमा विवादबारे आफ्नो अडान यथावत रहेको जनाएको छ। विज्ञप्तिमा त्यसबारे भारत सरकारले नेपाल सरकारलाई जानकारी गराइसकेको दाबी गरिएको छ। दूतावासको विज्ञप्तिमा भनिएको छ, सीमाको यो बहस र विवादलाई लिएर अन्तर सरकारी संयन्त्रबीच संवाद भइरहेको छ। बाँकी सीमा समस्यालाई घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको आधारमा सम्बोधन गर्न सकिन्छ। भारतले नेपालसँगको सीमाका विषयमा भारत सरकारको अडान सुसङ्गत र स्पष्ट रहेको जनाएको छ। काठमाडौँ स्थित राजदूतावास मार्फत एक प्रेस विज्ञप्ति जारी गर्दै भारतले यसबारे नेपाल सरकारलाई जानकारी गराइसकेको उल्लेख गरेको छ। नेपाल भारत सिमानामा भारत सरकारको अडान सर्वविदित सुसङ्गत र स्पष्ट छ। विज्ञप्तिमा लेखिएको छ, यस विषयमा नेपाल सरकारलाई जानकारी गराइसकेको छ। विज्ञप्तिमा यस्ता समस्याहरू स्थापित अन्तर सरकारी संयन्त्र र च्यानलहरू सञ्चार र संवादका लागि सबैभन्दा उपयुक्त हुने उल्लेख गरिएको छ। पारस्परिक सहमति भएमा सीमा समस्याहरू जुन बाँकी छन् ती हाम्रा घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावनामा सधैँ सम्बोधन गर्न सकिन्छ। भारतले नेपाली भूमि कालापानी लिपुलेख क्षेत्रमा एकतर्फी सडक निर्माण गरिरहेको छ। यस विषयमा सत्तारूढ काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका राजनीतिक दल र केही सङ्घ संस्थाहरूले विरोध गर्दै आइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको तस्बिर भाइरल भएपछि स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेको तर्फबाट ध्यान आकर्षण पत्र बुझाउन पुगेको टोलीमा सहभागी हुँदा सचिव भट्टराईले मास्क नलगाएको तस्बिरको चौतर्फी आलोचना भएपछि उनले ट्विटरमा स्पष्टीकरण दिएका हुन्। आलोचनापछि सचिव भट्टराईले लेखेका छन्, आज कोभिड-19 का सम्बन्धमा नेकपा एमालेका तर्फबाट प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउने कार्यक्रममा हाम्रो प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सचिवालयद्वारा निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको अनुरोध गर्दछु। पत्र वाचनको बेलामा मास्क खोलेपछि पत्र हस्तान्तरण गर्ने बेलामा लगाउन भुलेको उनले बताएका छन्। ध्यान आकर्षण पत्र वाचनका क्रममा मैले मास्क खोलेको थिएँ। तत्क्षण पत्र हस्तान्तरण गर्नुपर्दा मास्क लगाउन भुलेको बारेमा सञ्चार माध्यमहरूमा आएको टिप्पणीको स्वागत गर्दछु। विषय र घटनाको सार र रूप पक्षलाई छुट्याएर बुझ्न सबैमा अनुरोध गर्दछु, उनले ट्विटरमा स्पष्ट पारेका हुन्। दर्शकवृन्द, त्यसैगरी नेपाल मुस्लिम सङ्घले निर्वाचन आयोगले आगामी वैशाखमा प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा पुनर्विचार गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले शुक्रबार आयोजना गरेको सर्वदलीय बैठकमा स्थानीय तहको निर्वाचन आगामी विक्रमसम्म 2079 वैशाख 14 र 21 गते प्रस्ताव गरेकोमा त्यस समयमा मुस्लिम समुदायको रमजान व्रत तथा ईद पर्व पर्ने भन्दै मितिमा पुनर्विचार गर्न आग्रह गरेको हो। आगामी चैतको 19 गतेदेखि वैशाखको 20 गतेसम्म एक महिनासम्म मुस्लिम समुदायको रोजा उपासना र ईद पर्व परेकाले प्रस्तावित निर्वाचनमा उम्मेद्वार बन्न तथा मतदाताकै लागि पनि मुस्लिम समुदायलाई गाह्रो पर्ने सङ्घका उपसभापति अताबुल मुनसरले विज्ञप्ति मार्फत बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेपाल मुस्लिम सङ्घका निवर्तमान सभापति अब्दुल सत्तारले नेपालको करिब 5% रहेको मुस्लिम समुदायका नागरिकलाई उक्त प्रस्तावित मितिको निर्वाचनमा उम्मेद्वार बन्न तथा मतदाताकै लागि पनि गाह्रो पर्ने भएकाले मितिमा पुनर्विचार गर्नुपर्ने उनको भनाइ छ। उनले भने मतदानमा गर्ने गाह्रो हुने त होइन, तर पनि महिना दिनसम्म उपवासको समय छ। तपाईहरूले पुनर्विचार गरेर मिति तोक्नुहोला।